Hello, good morning. Good morning, ma'am. Good Morning. morning, ma'am. Morning. के छ आरामै छौ सबैजना? एकदम आरामै छ, म्याम। ठिक छ। स्क्रिन आइरहेछ है? आइरहेछ, म्याम। ओके। ल है, अब अस्ति चाहिँ म चाहिँ हामीले इफेल्सको एक दुईवटा प्रोग्राम्सहरू हेरेर गऱ्यौँ होइन? अब चाहिँ नेस्टेड इफेल्स भनेर चाहिँ इफेल्स नै हो नेस्टेड इफेल्स भनेको चाहिँ है। मैले तिमीलाई पठाइदिएँ नि होइन टर्बोसीको? खै आएको छैन। आएको छैन? पठाए जस्तो लाग्थ्यो भने हिजो। एक मिनट है। छैन त। ओ सिट, ड्राफ्टमै रोकिरहेछ। म भर्खर पठाइदिएँ। BBIS 20 है तिमीहरूको। ल मैले एउटा लिङ्क पनि पठाइदिएको छु होइन? अनि एउटा जिप फाइल पनि छ, त्यसलाई एक्सट्र्याक्ट गरेर गर्दा पनि हुन्छ। अनि त्यो लिङ्कबाट तिमीले डाउनलोड गरेर गर्दा पनि हुन्छ है। ओके ल, अब यहाँ हेर है, अब नेस्टेड इफेल्स भनेर छ। इफेल्सकै कन्सेप्ट चाहिँ हामीले यहाँ नेस्टेड इफेल्समा युज गर्छौँ। नेस्टेड इफ भनेर छ हो, when an if statement is present inside the body of another if or else then it is called nested if else भनेर। मिन्स नेस्टिङ अफ इफ त्यसलाई भनिन्छ है। विदिन इफ वी क्यान युज एनदर इफ। लाइक सिन्ट्याक्समा हेऱ्यो भने अब एउटा इफ कन्डिसन छ, इफ छ अनि त्यसपछि कन्डिसन छ। इफ कन्डिसन भन्दा पनि इफ भयो होइन, अनि कन्डिसन छ, सर्टेन कन्डिसन्सहरू हुन सक्यो। त्यो कन्डिसन यदि ट्रु छ भने चाहिँ हाम्रो यो के अरे इफ कन्डिसनभित्र पुग्ने भयो। कन्ट्रोल चाहिँ हाम्रो यो ब्लकभित्र पुग्छ, यो ब्लकभित्र जान्छ। अनि त्यसपछि अर्को इफ कन्डिसन छ है, इफभित्र पनि अर्को इफ कन्डिसन। यदि यो कन्डिसन ट्रु भयो भने मात्रै यो कन्डिसनमा जान्छ हो। त्यसपछि यो कन्डिसन ट्रु भयो भने चाहिँ हाम्रो यो इफ ब्लकभित्रको जति पनि स्टेटमेन्ट्सहरू हुन्छ त्यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्छ। इफ यो कन्डिसन यो ब्लक फल्स भयो भने चाहिँ हाम्रो एल्समा आउँछ। इफ एल्सको जुन हामीले अस्ति कन्सेप्ट पढाएको थियो, यो फल्स भयो भने चाहिँ यो स्टेटमेन्टलाई, यो ब्लक अफ स्टेटमेन्टहरूलाई स्किप गरेर यो एल्सको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ भनेर भनेको थियो होइन। यो इफभित्रको कुराहरू भयो। यदि यो इफ कन्डिसनै फल्स भयो भने चाहिँ यो जति पनि इफभित्रको ब्लकहरू छ, यो ब्लकभित्रको स्टेटमेन्ट्सहरू, यो सबैलाई स्किप गरेर अर्को एल्स स्टेटमेन्टमा चाहिँ हाम्रो जति पनि स्टेटमेन्ट्सहरू हुन्छ एल्सको, त्यो स्टेटमेन्टहरूलाई चाहिँ एक्जिक्युट गर्छ।
है भनेको इफ भित्रको इफ अनि एल्स भित्र पनि हुन्छ हैन। अब एउटा दुईटा इफ कन्डिसनहरू मात्र नराखेर टन्नै इफ कन्डिसनहरू पनि राखिन्छ है। जस्तै यहाँ हेर एउटा इक्जाम्पल है, जस्ट रियल उसको इक्जाम्पल है, रियलको। यदि इफ लाइक फर इक्जाम्पल गो टु सुपर मार्केट भनेर छ अरे हो, एमएआरके ओके, गो टु सुपर मार्केट भनेर छ अरे। यदि म सुपर मार्केट गएँ भने त्यहाँभित्र गएर मैले के हेर्छु है, तलै राखिदिन्छु, त्यहाँभित्र गएर मैले के हेर्छु हो। यदि सुपर मार्केटभित्र गएँ भने, गएन भने त एल्स कन्डिसनमा सकिहाल्यो, यो गएन भनेको कुरा सकिहाल्यो। यदि म गएँ भने चाहिँ फेरि अर्को इफ कन्डिसन छ। अर्को इफ कन्डिसनमा मैले के हेर्छु, अब त्यहाँ सुपर मार्केटमा गएर मैले अब अहिले के आइरहेछ, फर इक्जाम्पल म्याङ्गो छ कि छैन भनेर हेर्छु अरे है, अभाइलेबल अर नट भनेर। यसरी म्याङ्गो छ कि छैन भनेर इफ म्याङ्गो अभाइलेबल भनेर सोध्यौँ। यदि यस भयो भने फेरि इफ भित्रको स्टेटमेन्ट जति पनि ब्लक अफ स्टेटमेन्टहरू हुन्छ त्यो भित्रको चाहिँ के हुन्छ त, एक्जिक्युट गर्छ हो। यदि यो भित्र पनि अझै अर्को इफ चाहियो अरे, म्याङ्गो अभाइलेबल छ, ठिक छ, अभाइलेबल भए पनि अब गुड म्याङ्गो चाहियो अरे फर इक्जाम्पल है। इफ गुड म्याङ्गो भनेर मैले यहाँ लेखेँ है। यदि गुड म्याङ्गो छ भने मात्रै बाई गर, अदरवाइज त्यो नकिन, नबाई गर भनेर भन्यो अरे है। जस्तै ओके, अब यहाँ अर्को इफ भित्रको यो स्टेटमेन्टहरू अब हामीले अझै अर्को इफ चाहिँ नगरौँ, 3टा इफसम्म मात्रै हेरौँ है। अब यो बाई भनेर आयो अरे हो, त्यसपछि यसलाई हामीले क्लोज गऱ्यौँ, त्यसपछि अर्कोलाई क्लोज गर्नुपर्छ होइन, अनि अर्कोलाई फेरि क्लोज गर्नुपर्छ। यहाँ हेर है, यो सिम्पल एउटा कन्सेप्ट मात्रै दिएको है, यहाँ प्रोग्रामिङ चाहिँ केही पनि छैन। जस्ट इफ तिमी सुपर मार्केटभित्र गयौ भने, यस ट्रु, गो टु सुपर मार्केट भनेर गयो भने यो कन्डिसन यदि ट्रु छ भने तिमी यो ब्लकभित्र पस्यौ हो, यो ब्लकभित्र पस्यौ, यो इफभित्र पस्यौ। यो इफभित्र पनि यदि म्याङ्गो अभाइलेबल छ कि छैन भनेर हेर्छौ, सुपर मार्केटभित्र म्याङ्गो अभाइलेबल छ कि छैन, छ भने त फेरि अर्को अरू स्टेप्सहरू आयो, छैन भने हामी यसलाई स्किप गरेर एल्सको कन्डिसनलाई एक्जिक्युट गर्छौँ अथवा एल्सको कन्डिसनहरू हेर्छौँ। अभाइलेबल छैन भने अरू केही किनौला, म्याङ्गो नै किन्नुपर्छ भन्ने छैन होइन। यदि अभाइलेबल छ भने फेरि हाम्रो यो ब्लकभित्र पुग्ने भयो हो। अभाइलेबल छ भने इफ गुड म्याङ्गो, राम्रो म्याङ्गो छ कि छैन, ड्यामेज भएको म्याङ्गो हो कि राम्रो म्याङ्गो हो भनेर हेरौँ। राम्रो छ भने चाहिँ अब यसभित्र गएर हामीले के गऱ्यौँ त, यो कन्डिसनलाई एक्जिक्युट गरायौँ है, बाई गऱ्यौँ। राम्रो म्याङ्गो छ भने मात्रै हामीले किन्यौँ, यदि छैन भने चाहिँ हामी स्किप गर्दै एल्सको कन्डिसनमा, इफ भित्रको अझै यहाँ एल्स भनेर लेखिन्छ होइन, त्यो एल्सको कन्डिसनहरूलाई चाहिँ एक्जिक्युट गर्छौँ भनेको एउटा सिम्पल कन्सेप्ट मात्रै छ है यो भनेको। अब यहाँ प्रोग्राममा हेरौँ है, तिमीहरूले उ लेख्यौ, सिन्ट्याक्स लेख्यौ छैन। ल अब लेखिहाल त छिटो। इफ भित्र अर्को इफ है, नेस्टेड इफ भनेको इफ एल्स भित्र अर्को इफ एल्सलाई भनिन्छ नेस्टेड इफ। फर्स्ट हाम्रो इनर इफ कन्डिसनहरूलाई चेक गर्नको लागि आउटर इफ कन्डिसन सुड बी ट्रु, ट्रु नभएसम्म हामीले इनर इफ कन्डिसन्सहरूलाई चेक गर्न सकिँदैन, अथवा इनर इफ कन्डिसनभित्र जति पनि स्टेटमेन्ट्सहरू हुन्छ त्यो स्टेटमेन्ट्सहरूलाई हामीले एक्जिक्युट गराउन सकिँदैन। कन्ट्रोल त्यो स्टेटमेन्टभित्र जाँदै जाँदैन। इफ कन्डिसनहरू सुरुको आउटर इफ कन्डिसन फल्स छ भने डाइरेक्टली त्यो इफ कन्डिसन्सहरूलाई यो ब्लकलाई नै स्किप गरेर कन्ट्रोल चाहिँ सिधै एल्समा जान्छ हो। एल्समा गएर चाहिँ जति पनि एल्स ब्लक अफ स्टेटमेन्ट्सहरू हुन्छ यस ब्लकभित्र त्यो स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट गर्छ है। बुझिरहेछ सिन्ट्याक्स? यस म्याम। ओके, ल लेख त छिटो, अनि म एउटा प्रोग्रामबाट हेरौँला त्यसपछि। देखिरहेछ? ओके, यहाँ छ अब एउटा नेस्टेड इफको भयो सिन्ट्याक्स।
भयो भने म स्क्रिनलाई ठुलो गराउँछु अनि एउटा प्रोग्रामबाट हेरौँला, त्यसपछि चाहिँ अलिकति क्लियर हुन्छ। ल है, अब यता प्रोग्राममा हेर है, भयो भने बुझेँ मैले। अब यत्रोसँग चाहिँ पक्कै लेखेला, यति लेख्न धेरै टाइम पनि लाग्दैन। ल त हेर है, म यसलाई ठुलो स्क्रिन गराउँछु। ओके, देखिरहेछ है प्रोग्राम? एउटा नेस्टेड इफ एल्स स्टेटमेन्टको एउटा इक्जाम्पल हो, देखिरहेछ है? क्लियरली देखिरहेछ नि होइन प्रोग्राम? ओके, ल अब यहाँ हेर है, नेस्टेड इफ एल्स स्टेटमेन्ट भनेको छ। अब यो जुन प्रोग्राम छ यसमा चाहिँ के गर्छु भने, फर इक्जाम्पल एउटा युजर छ अरे हो, त्यो युजरले चाहिँ इन्टर गर्छ एज र स्यालेरी है। हामीले स्क्रिनमा जुन के अरे किबोर्डको थ्रुबाट इन्टर गर्छौँ, एज अ युजर मैले एज र स्यालेरी इन्टर गर्छु। त्यो इन्टर गरेपछि, एज र स्यालेरी इन्टर गरेपछि बेस्ड अन द्याट कन्डिसन होइन, यदि एज 50 भन्दा थोरै छ हो, 50 भन्दा धेरै छ, सुन है, यदि एज 50 भन्दा धेरै छ प्लस स्यालेरी 60,000 भन्दा कम छ भने त्यसको कन्डिसनमा चाहिँ हामीले स्यालेरीलाई 10,000ले इन्क्रिमेन्ट गर्छौँ है, एउटा कन्डिसन त्यो हेर्छौँ। अर्को कन्डिसन भनेको यदि एज 50 भन्दा धेरै नै छ बट स्यालेरी 60,000 भन्दा कम छ भने हो, 60,000 भन्दा कम छ भने चाहिँ हामीले स्यालेरी के अरे धेरै छ भने चाहिँ हामीले स्यालेरीलाई 5,000बाट इन्क्रिमेन्ट गर्छौँ है। त्यस्तै अर्को छ एल्स, यदि एज 50 भन्दा लेस छ भने चाहिँ हामीले स्यालेरीलाई 3,000ले मात्र इन्क्रिमेन्ट गर्छौँ भनेर यो तीनटा कन्डिसनलाई चाहिँ हामीले यहाँ इफ एल्स स्टेटमेन्टमा चाहिँ चेक गर्छौँ है। यहाँ हेर है, जस्तै अब इन्क्लुड stdio.h conio.h त भइहाल्यो, हाम्रो यो हेडर फाइल छ त एड गर्नै पर्छ होइन। हेडर फाइल्स नभइकन चाहिँ हामीले प्रोग्राम रनै गराउन सकिँदैन। यो दुईटा हेडर फाइल्स भइहाल्यो अनि मेनको कुरा भइहाल्यो हो, यति कुरा चाहिँ हामीले लेख्नै पर्ने हुन्छ होइन। मेनसम्म गयो, त्यसपछि कर्लीबाट स्टार्ट गरिसकेपछि अब हामीले दुईटा भेरिएबललाई डिफाइन गर्यौँ। एउटा एज इन्टर गर्ने भनेर बनाएको थियौँ, अर्को भनेको हामीले युजरले स्यालेरी इन्टर गर्ने भनेर बनाएको छौँ हो। एज र स्यालेरीलाई चाहिँ एज अ भेरिएबल हामीले इन्टिजर टाइपको भेरिएबल, डाटा टाइपको भेरिएबललाई चाहिँ हामीले यहाँ डिफाइन गर्यौँ है, एज र स्यालेरीलाई। अब यहाँ चाहिँ हामीले किबोर्डबाट इन्टर एज एन्ड स्यालेरी भनेर आउँछ, प्रिन्टएफ इन्टर एज एन्ड स्यालेरी भनेर चाहिँ हामीलाई स्क्रिनमा देखिन्छ, आउटपुटको स्क्रिनमा देखिन्छ। त्यो देखिसकेपछि चाहिँ हामीले सर्टेन एज र स्यालेरी यहाँबाट स्क्यान एपको थ्रुबाट चाहिँ हामीले इन्टर गर्न सक्छौँ हो। यो फङ्सन लेख्यो भने चाहिँ हामीले एज र स्यालेरी इन्टर गर्छौँ। अब इफ कन्डिसन लाउँदाखेरि यहाँ हेर है, इफ एज इज ग्रेटर देन 50 हो, इफ एज इज ग्रेटर देन 50 भनेर छ एउटा कन्डिसन। के एज ग्रेटर देन 50 छ त, यस कि नो भनेर हेरौँ हो। यदि यस छ भने, एज इज ग्रेटर देन 50 छ भने त्यसभित्र अब यो कन्डिसन ट्रु भयो भने फेरि अर्को इफको कन्डिसनमा चाहिँ हाम्रो कन्ट्रोल चाहिँ यहाँ पुग्छ है। यदि ट्रु भयो भने मात्रै, फल्स भयो भने त सिधै हाम्रो यो सबै स्टेटमेन्ट्सहरूलाई स्किप गर्छ। एज हाम्रो 50 को ठाउँमा के अरे एज 50 भन्दा सानो भयो भने चाहिँ यो सबै स्टेटमेन्टहरूलाई स्किप गरेर चाहिँ फाइनली एल्सको स्टेटमेन्टमा जान्छ है। अब हामीले यहाँ कन्डिसन ट्रु छ भनेर एज्युम गर्यौँ, हामीले इनपुट गरेको एज चाहिँ 50 भन्दा धेरै छ है भनेर एज्युम गर्यौँ हो। एज्युम गरिसकेपछि यो कन्डिसन ट्रु भयो भनेपछि अब फेरि अर्को कन्डिसन चेक गर्छौँ, इफ स्यालेरी इज लेस देन 60,000 भनेर चेक गर्यौँ हो। यो कन्डिसन पनि ट्रु भयो रे। इफ यो कन्डिसन ट्रु भयो भने चाहिँ स्यालेरी इज इक्वल टु स्यालेरी इन्टु 10,000 भनेर छ हो, एउटा फर्मुला 10,000ले इन्क्रिमेन्ट गरौँ भनेर। त्यसपछि हामीलाई प्रिन्ट एप हुने भयो, स्यालेरी इज पर्सेन्टेज स्यालेरी भनेर। अब यो त हामीले प्रिन्ट गर्ने हो, आउटपुट प्रिन्ट गर्नको लागि लेख्ने हो। यदि स्यालेरी 60,000 भन्दा कम छ भने हो, यदि 60,000 भन्दा कम छैन भने चाहिँ हाम्रो एल्सको कन्डिसनमा जान्छ है। यो ब्लक अफ स्टेटमेन्टहरूलाई यसले स्किप गर्छ। इफ यो कन्डिसन ट्रु भएन, फल्स भयो भने, इफ स्यालेरी इज लेस देन 60,000 भन्ने कन्डिसन फल्स भयो भने यो ब्लक अफ स्टेटमेन्ट्सहरू जति पनि इफ भित्रको स्टेटमेन्टहरू छ त्यो स्टेटमेन्टहरूलाई स्किप गर्छ। त्यसपछि एल्स ब्लक अफ स्टेटमेन्टहरूलाई, यो ब्लक स्टेटमेन्ट्सहरूलाई चाहिँ एक्जिक्युट गर्छ है। कन्डिसन त्यही नै छ, इफ एज इज ग्रेटर देन 50 नै कन्डिसनमा हामीले ट्रु भएको केसमा मात्रै हामीले यहाँ भित्र
चलाइरहेका छौँ है, भित्र पनि हाम्रो इफ स्यालेरी इज लेस देन 60,000 भनेर कन्डिसन छ, त्यो कन्डिसन ट्रु भयो भने स्यालेरीलाई 10,000 ले बढाइरहेका छौँ। यदि त्यो कन्डिसन ट्रु भएको छैन हो, फल्स छ भने चाहिँ हाम्रो एल्स ब्लक अफ स्टेटमेन्ट जुन चाहिँ स्यालेरीलाई 5,000 ले इन्क्रिमेन्ट गर्ने भनेर भनेको थियो, त्यो ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ यो कन्ट्रोलले चाहिँ एक्जिक्युट गर्छ है हो। यदि हाम्रो एज ग्रेटर देन 50 भनेर लेखा छ जुन यो कन्डिसन फल्स भयो भने चाहिँ यो सबै कुराहरूलाई स्किप गर्छ अनि फाइनली हाम्रो एल्स ब्लक अफ स्टेटमेन्टमा जान्छ। ग्रेटर देन 50 एज हाम्रो 50 भन्दा धेरै छ, के अरे 50 भन्दा थोरै छ भनेर भयो भने चाहिँ हाम्रो स्यालेरीलाई जहिले पनि 3,000 इन्क्रिमेन्ट गर्ने भनेर अघि मैले चेक गर्छु भनेर भने हो। 50 भन्दा थोरै छ भने एल्स ब्लक अफ स्टेटमेन्ट्सहरू चाहिँ हाम्रो कन्डिसन इफ फल्स भयो भने चाहिँ यो ब्लक अफ स्टेटमेन्ट्सहरू चाहिँ एक्जिक्युट गर्छ है। त्यसपछि अब यो चाहिँ अब प्रिन्ट इन अफ द प्रोग्राम भनेर त जुनसुकै स्टेटमेन्ट्सहरू एक्जिक्युट गरे पनि यो चाहिँ हाम्रो इफ भन्दा बाहिरको स्टेटमेन्ट्सहरू हो, त्यही भएर यो चाहिँ एक्जिक्युट गर्छ नै। अब यहाँ हेर, जस्तै फर इक्जाम्पल मैले यहाँ किबोर्डबाट सोध्यो अरे इन्टर एज एन्ड स्यालेरी भनेर किबोर्डबाट सोध्यो हो। मैले यहाँ कति राखेँ एज एन्ड स्यालेरी भनेर किबोर्डबाट सोद्धाखेरि मानौ मैले 53 भनेर राखेँ हो। 53 एज राखेँ, स्यालेरीलाई मैले कति राखेँ त 45,000 हेर है। अब इन्टर एज एन्ड स्यालेरी भनेर जुन यो कन्डिसन थियो प्रिन्टएफले यो जुन गराएको थियो इन्टर एज एन्ड स्यालेरी भनेर आयो हो। मैले स्क्यानएफको थ्रुबाट मैले किबोर्डबाट चाहिँ 53 एज राखेँ, स्यालेरी 45,000 हालेँ भने यो कन्डिसन ट्रु छ कि छैन सुरुमा इफको कन्डिसन हेर त। मैले किबोर्डबाट 53 भनेर मैले एज राखेँ भने ट्रु छ नि होइन। एज इज ग्रेटर देन 50 भनेर राखेको छ नि एउटा कन्डिसन त, ग्रेटर देन 50 भनेर मैले 50 भन्दा धेरै नै एज राखेको छु, 53 राखेको छु हो। अब यो कन्डिसन ट्रु भयो है, यसलाई ट्रु गर्यो। यो ट्रु भइसकेपछि हाम्रो कन्ट्रोल अब अर्को इफ ब्लक अफ स्टेटमेन्ट के अरे इफको कन्डिसनमा जाने भयो हो। अब यो स्यालेरीलाई हेर, यो स्यालेरी यो कन्डिसनमा मैले यो 45,000 भनेर राखेँ, यो 45,000 यो कन्डिसनले सेटिस्फाई गर्छ कि गर्दैन हेर त। कन्डिसनलाई गर्छ है, सेटिस्फाई गर्छ। 60,000 भन्दा कम स्यालेरी भयो भने भनेर हाम्रो कन्डिसन हो नि त यो त होइन हो। यो कन्डिसन पनि सेटिस्फाई, यो कन्डिसन पनि सेटिस्फाई गर्यो, यो कन्डिसन पनि सेटिस्फाई गर्यो भने चाहिँ हाम्रो यो इफ ब्लक अफ स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ है। यो एक्जिक्युट गर्छ भनेको के हुन्छ त यहाँ हाम्रो 45 प्लस 10,000 भनेको 55,000 हुने भयो होइन। 55,000 चाहिँ हाम्रो स्यालेरी यसरी चाहिँ देखिन्छ है। यो कुराहरू चाहिँ मैम हजुरले इन्टु गर्नुभएको छ, हजुरले मल्टिप्लाई गर्नुभएको छ। ए स्यालेरी इन्टु होइन प्लस हो है, प्लस स्यालेरी प्लस 10,000 हो है, 55,000 हुन्छ है। यहाँ पनि प्लस 10,000 ले मात्रै बढाउने भनेर भनेको छ नि होइन। इन्टु भनेपछि त अब टाइम्स हुने भयो, कति धेरै हुन्छ नि त होइन। ल है यहाँ हेर, स्यालेरी प्लस 10,000 जति स्यालेरी छ प्लस 10,000 ले बढाउने हो भनेको कति हुने भयो 55,000 हुने भयो। ठिक छ नि होइन यहाँसम्म। यो 55,000 चाहिँ यो प्रिन्ट अफ स्यालेरी इज पर्सेन्टेज स्यालेरी भनेर आएको छ नि, त्यसकै थ्रुबाट चाहिँ यो प्रिन्ट भएको है। बुझिरहेछ है? यस म्याम। ओके अब यहाँ हेर है, मैले 53 को ठाउँमा 53 नै राखेँ हो, बट स्यालेरीलाई मैले चेन्ज गरेँ। चेन्ज गरेर मैले फर इक्जाम्पल कति राखौँ 60 भन्दा धेरै राखौँ भनेपछि 70,000 राखौँ है। ओके 7,000 53 एज भयो, 70,000 स्यालेरी भयो। अब यो कन्डिसन त सेटिस्फाई गरि नै रहेको छ, 53 मैले राखि नै रहेको छु। त्यसपछि मैले 70,000 भनेर राखेँ स्यालेरीको ठाउँमा भने यो कन्डिसन चाहिँ सेटिस्फाई गर्यो कि गरेन त? तलको हुन्छ, हुँदैन नि है। यो कन्डिसन त सेटिस्फाई पक्कै गरेन, किनभने स्यालेरी इज लेस देन 60,000 सम्म मात्र गरेका छौँ भनेपछि यो ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ स्किप गर्छ
अनि कन्ट्रोल चाहिँ हाम्रो एल्स ब्लक अफ स्टेटमेन्टहरूमा जान्छ र यो ब्लक अफ स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्छ। बुझिरहेछ नि होइन? यो सम्म छ है। अब यसमा चाहिँ हाम्रो स्यालेरी इज पर्सेन्टेज स्यालेरी भनेर आएको छ भनेको हाम्रो कति हुन्छ स्यालेरी प्लस 5000 ले बढ्ने हो है। अब यहाँ हेर यो त भयो। अब मैले यो एजै डिफ्रेन्ट गराइदिएँ, एजलाई नै 45 गराएँ। यो कन्डिसन सेटिस्फाई भयो? मैले किबोर्डबाट हान्दाखेरि एजको भ्यालु 45 राखेँ भने त्यो कन्डिसन सेटिस्फाई भयो कि भएन? सेटिस्फाई भएछ 45? एज हजुर एज 50 भन्दा धेरै हुनु पर्यो भनेर भनेको छ नि त होइन, कन्डिसन सेटिस्फाई हुनको लागि त। तर मैले त एज हामीले किबोर्डबाट इन्टर गर्दाखेरि त 45 मात्र एज के अरे इन्टर गरेँ। 45 इन्टर गर्यो भने बित्तिकै तीनटा प्याराग्राफ छोडेर बल्ल त्यो प्रिन्ट निकाल्छ। एक्ज्याक्टली यो सबै यो ब्लक अफ के अरे यो इफ कन्डिसन फल्स भयो भने चाहिँ जति पनि इफ भित्रको स्टेटमेन्टहरू छ यो सबैलाई स्किप गर्छ है। यो मैले जुन सिलेक्ट गरेको छु यो जति पनि स्टेटमेन्ट्सहरू छ इफ भित्रको स्टेटमेन्टहरू सबैलाई स्किप गर्छ अनि कन्ट्रोल हाम्रो सिधै एल्स ब्लक अफ स्टेटमेन्टमा जान्छ है। एल्स ब्लकमा जान्छ जहाँ चाहिँ स्यालेरीलाई 3000 ले इन्क्रिमेन्ट गराइएको छ। यदि हाम्रो एज 50 भन्दा कम हुन्छ भने माथिको स्टेटमेन्टहरू जति पनि छ त्यसलाई स्किप गरेर एल्समा जाने भयो है। स्यालेरीलाई 3000 ले बढाउँछ अनि हाम्रो स्यालेरी चाहिँ प्रिन्टेड स्यालेरी इज पर्सेन्टेज स्यालेरी भनेर आउँछ। स्यालेरीको भ्यालु चाहिँ हाम्रो प्रिन्ट गर्छ हो। बुझिरहेछौ म्याम? हजुर। इफ भित्र पनि दुईटा इफ लेख्न पाइन्छ? के भन्यौ? इफ एज ग्रेटर देन 50 भन्नु भएको छ नि त्यहाँ। इफ एज इज ग्रेटर यहाँ हैन त्यसको तल पनि अर्को इफ छ नि यहाँ त्यसरी लेख्न पाइन्छ र? इफ एज इज ग्रेटर देन 50 अर्को इफ छ भने त्यसरी लेख्न पाइन्छ र भन्यौ तिमीले? हजुर त्यो स्यालेरीलाई लेख्न पाइन्छ त्यसरी? यो मैले सिलेक्ट गरेको कुरा? हजुर। अब्भियसली त्यही त हो नि नेस्टेड इफ भनेको इफ भित्र इफ के लेख्न पाइन्छ लेख्ने नै हो। त्यही भएर नेस्टेड इफ भनेको इफ भित्र इफ है, नेस्टिङ अफ इफ भनेर हुन्छ। जति पनि स्टेटमेन्ट्सहरू हुन्छ हामीले अझ यहाँ त एउटा मात्र इफ राखेका छौँ, अझ यसपछि पनि इफ भनेर अर्को कुनै एउटा स्टेटमेन्टहरू स्यालेरी इज ग्रेटर देन 60 के अरे सरी लेस देन 60 भनेर छ। अझ यहाँ पनि एउटा अर्को इफ थपेर केही लेख्न पनि मिल्थ्यो है। एन नम्बर अफ इफ चाहिँ हामीले लेख्न मिल्छ। त्यसको लागि चाहिँ जहिले पनि हाम्रो इफ भित्रको जति पनि के अरे इनर इफ कन्डिसन्सहरू हुन्छ त्यो इनर इफ कन्डिसनको लागि चाहिँ जहिले पनि आउटर इफ कन्डिसन चाहिँ ट्रु हुनु पर्यो है। यो हामीले चेक गर्नको लागि जति पनि छ स्टेटमेन्ट्सहरू यो कन्डिसन ट्रु भयो भने मात्रै हाम्रो कन्ट्रोल चाहिँ यो भित्र जान्छ। यदि फल्स भयो भने चाहिँ सिधै एल्समा जान्छ नि फेरि। बुझ्यौ? इफ भित्र इफ लेख्न पाइन्छ अझै इफ एल्स अनि अर्को इफ एल्स अझै यसभित्र पनि अझै इफ एल्स भनेर लेख्न पाइन्छ। त्यसरी मजाले लेख्न पाउँछ है। यो नेस्टेड इफ एल्स भनेको नै त्यही नै हो। बुझिरहेछ कि छैन? ल मैले पठाइदिएको छु होइन आज त्यो कम्पाइलर एकचोटि तिमीले डाउनलोड गरेर हेर न, यो चेक गर यो प्रोग्रामहरू अनि चेक गर 50,000 हाल 20,000 हाल 70,000 अब हेरिकन क्या आफूले के अरे किबोर्डबाट हान्न जति पनि मिल्यो नि त होइन। हामीले यो फङ्सन लेख्ने बित्तिकै त अब हामीले सुरुमै एज इज इक्वल टु 50,000 अथवा सरी 50 अनि स्यालेरी इज इक्वल टु 70,000 भनेर सुरुमै हामीले डिफाइन गरेको भए त्यही मात्रैलाई त्यसैको लागि मात्रै चेक गर्थ्यौँ। अब हामीले त यहाँ किबोर्डबाट मजाले इन्टर गर्न पाइरहेका छौँ। यो स्टेटमेन्टहरू लेख्यौँ भने हो यो कोड लेख्यौँ भने चाहिँ किबोर्डबाट जति एज राखेर जति स्यालेरी राखेर पनि चेक गर्न सक्यो नि त। यो पर्टिकुलर प्रोग्रामको लागि चाहिँ तिमीहरूले चेक गर मजाले अनि थाहा हुन्छ तिमीहरूलाई पनि। अनि यो के अरे यति एज राख्दाखेरि यति स्यालेरी राख्दाखेरि यसरी चेन्ज भइरहेको छ भनेर त्यो पनि हेर्न सक्छौ है। ओके बुझिरहेछ छैन? सारा छिटो सारा त सिन्ट्याक्स पनि छ र? हजुर सिन्ट्याक्स पनि छ। सिन्ट्याक्समा अघि देखाएको थिएँ नि त। म क्लास भिला जोइन गरेछु के म। हेर अहिले देखिरहेछ? देखिरहेछ म्याम। त्यही हो सिन्ट्याक्स। प्रोग्राम पनि छिटो सारा त्यस्तो केही छैन। एज र अब सिम्पल छ एउटा एज र स्यालेरीलाई मात्रै हामीले इनपुट गरेर त्यही अनुसार चाहिँ अब स्यालेरी इन्क्रिमेन्ट एज कम हुँदाखेरि धेरै हुँदाखेरि स्यालेरी इन्क्रिमेन्ट कति पर्सेन्टले अथवा
कति हजारले चाहिँ इन्क्रिमेन्ट गराउने भनेर एउटा देखाएको मात्रै छ है। अझै एउटा प्रोग्राम हेरौँ अनि त्यसपछि अलि क्लियर हुन्छ। सरी म्याम अलि माथि सार्नु न म्याम, साह्रै होइन, अलि माथि हो म्याम भयो। यो चाहिँ मैले पठाएको त्यो टर्बोसीमा चाहिँ चेक चाहिँ गर्नु है। आज जस रेगुलरली पढाएको कुराहरू चेक गरिराख्यो भने के अरे कोडिङहरू टाइप गर्यो भने अरू भन्दा पनि त्यो लेख्ने र टाइप जति गर्यो म्याथ जस्तै हो कि जति प्र्याक्टिस गर्यो त्यति नै आउने हो। त्यो हेरेर मात्रै अथवा फोटो खिचेर मात्रै सर पढेर भ्याउँछ भने के पनि आउँदैन त्यो चाहिँ। यो थ्योरी होइन, त्यही भएर केही आउँदैन। जति लेख्यो जति टाइप गर्यो त्यति नै के अरे सजिलो हुन्छ सम्झिन पनि। अब धेरै कुरा सम्झिनु पर्ने हुन्छ होइन। अब सर्टेन लजिकहरू मात्रै त हो नि, यसो चाहिँ यो हुन्छ अथवा यो लजिकहरू गर्ने भन्ने लजिकहरू त हुने हो नि, सिन्ट्याक्सहरू त हो नि होइन। अरू त अब आफै लेख्ने हो मजाले। त्यही भएर जति लेख्छौ जति टाइप गर्छौ त्यति नै सजिलो हुन्छ है गर्नलाई, अनि सम्झिन पनि सजिलो हुन्छ। त्यही भएर लेख्नमा चाहिँ कन्फ्युजन नगर। कसैले पनि फोटो नखिच, सुई सुई लेख, जति लेख्यौ तिमीहरूलाई नै सजिलो हुन्छ सम्झिनलाई। मैले तिमीहरूलाई नदिएको कारण पनि त्यही हो कि अब हामीलाई यहाँ कोर्स छिटो सकाएर इक्जामै दिनुपर्ने भन्ने हामीलाई हतार छैन नि त होइन। मजाले बिस्तारै बिस्तारै जति सकिन्छ बिस्तारै बिस्तारै मजाले बुझ्ने गरेर अगाडि बढ्ने हो कि है। हामीलाई अब अरू सब्जेक्टको जस्तो हतार गरेर ला अब इक्जाम आयो कोर्स सकाउनुपर्छ भने केही पनि हतार छैन। यो सेमेस्टरमा सकेन भने अर्को सेमेस्टरमा पनि सर्टेन टाइमहरू लिएर मैले अरू क्लासहरू मिलाएर त्यसमा पनि गरौँला। त्यो भएर एकदमै जति बुझिन्छ बिस्तारै बिस्तारै बुझेरै जाने हो है। यसमा चाहिँ कुनै पनि हतार छैन। त्यही भएर आनन्दले केही बुझिरहेको छैन भने मजाले सोध्ने अनि लेख्ने, अनि सबभन्दा बढी प्र्याक्टिस नगरेसम्म आउँदै आउँदैन। भयो भयो सक्यौ? होइन म्याम एकछिनै। अन्सु छिटो गर। ल है अब यहाँ हेर है, मैले यो सिन्ट्याक्स हटाइदिएँ ल। ओके, अब एउटा प्रोग्राम छ जसबाट चाहिँ हामीले दुईटा भेरिएबल इनपुट गर्छ। त्यो भेरिएबल इनपुट गरिसकेपछि अझ दुईटा नम्बर इनपुट गर्छौँ। त्यो नम्बर इनपुट गरेपछि कुन चाहिँ नम्बर चाहिँ ग्रेटर हो अथवा इक्वल हो भनेर चेक गर्छौँ हो। यता हेर है, सके होइन अघिको? बोल न, बोल्दैन नि कहाँ हो र? ओके ल, अब यहाँ हेर है,
मैले किबोर्डबाट दुईटा नम्बर इनपुट गर्छु 10 अथवा 10 एउटा अर्को 20 इन्टर गर्छु त्यो इन्टर गरे अनुसार चाहिँ मैले यहाँ चेक गर्छु त्यो भ्यालु इक्वल छ कि छैन अथवा त्यो ग्रेटर छ कि स्मलर छ भनेर यहाँ चेक गर्ने है। अब यो तीनटा कुराहरु त भइहाल्यो हैन, हेडर फाइल्सहरु हो, हामीलाई यो चाहिन्छ भनेर यो कर्लीसम्म सक्यो। अब इन्ट डाटा टाइप इन्टिजर छ, इन्टिजर डाटा टाइपमा मैले दुईटा भेरिएबललाई डिफाइन गरे, एक्स र वाई भनेर दुईटा भेरिएबल छ, दुईटा भेरिएबललाई चाहिँ मैले इन्टिजर डाटा टाइप हो भनेर यहाँ डिफाइन गरे है। त्यस्तै प्रिन्टएफ इनपुट द भ्यालु अफ एक्स भनेर आउँछ, स्क्रिनमा चाहिँ इनपुट द भ्यालु अफ एक्स भनेर आयो, त्यसपछि मैले एक्स को भ्यालु इनपुट गरे हैन। त्यस्तै अर्को छ इनपुट द भ्यालु अफ वाई भनेर छ, अनि मैले वाई को भ्यालु इनपुट गरे है। अब योलाई चाहिँ कम्बाइन गरेर मर्ज गरेर एकै ठाउँमा लेख्न पनि मिल्छ है, इनपुट द भ्यालु अफ एक्स एन्ड वाई अनि स्क्यानएफ %u एम्परसेन्ट एक्स कमा एम्परसेन्ट वाई भनेर एकै ठाउँ पनि लेख्न मिल्छ, जुन चाहिँ हामीले माथि गरिरहेको थियौँ हो। मैले चाहिँ यहाँ छुट्याएर लेखेको छु है, त्यसमा चाहिँ केही पनि प्रब्लम हुँदैन। अब मैले एक्स र वाई को भ्यालु इनपुट गरेपछि यहाँ कन्डिसन देखाएको छ, इफ एक्स इज लेस के अरे नट इक्वल्स टु वाई है, यो एक्सक्लामेटर साइन इक्वल्स टु भनेर छ, यो भनेको चाहिँ नट इक्वल्स टु भनेर भन्छ है। यो साइन हामीले अपरेटरमा डिफ्रेन्ट के अरे सिम्बल्सहरु पढाएको थियौँ नि हैन, यो भनेको नट इक्वल्स टु साइन। इफ एक्स इज नट इक्वल्स टु वाई भनेर सोध्यो, प्रिन्ट अफ एक्स इज नट इक्वल टु वाई हो, त्यो प्रिन्ट गरिसकेपछि यदि यो कन्डिसन ट्रु छ भने एक्स इज नट इक्वल्स टु वाई, एक्स र वाई को भ्यालु सेम छैन भने यो कन्डिसन ट्रु हुने भयो। ट्रु भएपछि चाहिँ हाम्रो यो इफ ब्लक अफ इफ भित्र चाहिँ पस्ने भयो, कन्ट्रोल चाहिँ इफ भित्र जान्छ हो। अब प्रिन्ट एक्स इज नट इक्वल्स टु वाई भनेर प्रिन्ट गर्छ। अब यो कन्डिसन यो जुन स्टेटमेन्ट छ यो लेखे पनि नलेखे पनि केही पनि फरक परेन हो। अब लेख्यो भने चाहिँ हाम्रो स्क्रिनमा आउटपुटको स्क्रिनमा देखिन्छ एक्स इज नट इक्वल्स टु वाई भनेर मैले 10 र 20 भनेर इनपुट गर्यो भने चाहिँ त्यो इनपुट गरे अनुसार चाहिँ एक्स इज नट इक्वल्स टु वाई भनेर स्क्रिनमा देखाउनको लागि चाहिँ यहाँ राखेको यो नराखे पनि फरक परेन है, स्क्रिनमा चाहिँ देखिन्छ यो राखेपछि। यो कन्डिसन चाहिँ ट्रु भयो, नट इक्वल्स टु वाई भनेर एउटा कन्डिसन दिएको छ, त्यो कन्डिसन ट्रु भयो भने चाहिँ हाम्रो यहाँ अर्को कन्डिसन चेक गर्छौँ, इफ भित्र गएर अर्को इफ कन्डिसन चेक गर्छौँ। एक्स इज ग्रेटर देन वाई छ त भनेर सोध्यो, इफ एक्स इज ग्रेटर देन वाई भनेर सोध्यो हो, यस यो कन्डिसन ट्रु छ। ट्रु भयो भने एक्स इज ग्रेटर देन वाई भनेर यो स्टेटमेन्ट चाहिँ प्रिन्ट गर्छ है, यो स्टेटमेन्टलाई एक्जिक्युट गर्छ हैन। एक्स इज नट के अरे ग्रेटर देन वाई, एक्स इज लेस देन वाई हो भने चाहिँ एल्स कन्डिसनमा जान्छ, एल्स ब्लक अफ स्टेटमेन्टहरूलाई चाहिँ प्रिन्ट गर्छ वाई इज ग्रेटर देन एक्स भनेर है। अब त्यस्तै एक्स इज नट इक्वल्स टु वाई भनेर छ, मैले 10 र 20 हालेको भए यो कन्डिसन ट्रु हुन्थ्यो। यदि मैले 10 एक्स को भ्यालु पनि 10 वाई को भ्यालु पनि 10 राखेँ भने चाहिँ यो कन्डिसन ट्रु नभएर सबै जति पनि इफ ब्लक अफ स्टेटमेन्ट्सहरु छ यसलाई स्किप गरेर चाहिँ हाम्रो एल्समा जान्छ है, हाम्रो कन्ट्रोल चाहिँ एल्समा जान्छ अनि एल्स ब्लक अफ स्टेटमेन्टहरुलाई चाहिँ प्रिन्ट गर्छ। प्रिन्ट अफ एक्स इज इक्वल्स टु वाई भनेर चाहिँ प्रिन्ट गर्छ हो। जस्तै इनपुट द भ्यालु अफ एक्स भनेर भन्यो भने चाहिँ मैले कति एक्स इज इक्वल टु कति एक्स इज इक्वल टु 20 भनेर राखेँ हो। त्यस्तै वाई इक्वल्स टु 22 भनेर राखेँ है। यदि एक्स इज इक्वल टु 20 एन्ड वाई इज इक्वल टु 22 भयो भने यो कन्डिसन सेटिस्फाई भयो कि भएन? मैले किबोर्डबाट एक्स को भ्यालु 20 राखेँ, वाई को भ्यालु 22 राखेँ भने इनपुट दिए भने चाहिँ जुन यो सुरुको इफ को कन्डिसन छ एक्स इज नट इक्वल्स टु वाई भनेर त्यो कन्डिसन ट्रु भयो कि फल्स भयो? ट्रु भयो होला। एक्स इज नट इक्वल्स टु वाई भनेर हाम्रो कन्डिसनै त्यही छ नि त हैन, एक्स इज इक्वल टु वाई भनेर कन्डिसन त दिएको छैन, एक्स इज नट इक्वल टु वाई भन्यो भने यो कन्डिसन चाहिँ ट्रु भयो हो। ट्रु भयो भने चाहिँ प्रिन्ट अफ एक्स इज इक्वल्स टु वाई भनेर आउँछ है। यहाँ चाहिँ त्यस्तै देखाउने हो, एक्स इज यहाँ जे टाइप गरेको छ त्यही नै हुन्छ भनेर अस्ति नै हामीले सुरु क्लासदेखि नै भन्यो हो। एक्स इज नट इक्वल टु वाई भनेर यसरी चाहिँ प्रिन्ट गर्छ है। यो चाहिँ आउटपुटमा देखिने स्क्रिन। अब एक्स को भ्यालु 20 वाई को भ्यालु 22 हालेपछि यो कन्डिसन ट्रु भयो। यो कन्डिसन ट्रु भयो भने चाहिँ इफ भित्र जान्छ, इफ भित्र जाँदाखेरि फेरि अर्को इफ छ, अर्को इफ कन्डिसनलाई चेक गर्नु पर्यो के एक्स इज ग्रेटर देन वाई छ त भनेर यहाँ चेक गर्यो। एक्स इज ग्रेटर देन वाई छ, मैले यो दुईटा नम्बर हाल्दाखेरि यो कन्डिसन ट्रु छ त?
हेर त मैले x को भ्यालु 20 छैन, राखेँ, y छैन। को भ्यालु 22 छैन, राख्दाखेरि छैन। x इज ग्रेटर देन y भनेर अर्को कन्डिसन छ। यो कन्डिसन फल्स भयो हो। फल्स हुने बित्तिकै यो ब्लक अफ स्टेटमेन्टहरूलाई स्किप गर्छ, इफ को ब्लक अफ स्टेटमेन्ट्सहरूलाई स्किप गर्छ अनि एल्समा जान्छ। y इज ग्रेटर देन x भनेर यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्छ हो। यदि मैले x को भ्यालु 23 राखेको भए, y को भ्यालु 22 राखेको भए चाहिँ यो स्टेटमेन्ट चाहिँ ट्रु हुन्थ्यो हो, के अरे यो कन्डिसन चाहिँ ट्रु हुन्थ्यो हो। x को भ्यालु y भन्दा धेरै छ, x इज ग्रेटर देन y भनेर सोधेको छ, यस त्यो कन्डिसन चाहिँ ट्रु हुन्थ्यो। ट्रु भएको भए चाहिँ यो ब्लक अफ स्टेटमेन्ट्सहरू एक्जिक्युट हुन्थ्यो, एल्स ब्लक अफ स्टेटमेन्टहरूलाई एक्जिक्युट गर्थ्यो, के अरे सरी स्किप गर्थ्यो। अनि तलको स्टेटमेन्ट्सहरू त अभियसली माथिकै ट्रु भयो भने चाहिँ एल्स ब्लक अफ स्टेटमेन्ट त स्किपै गर्ने भयो हो। अब मैले यहाँ x को भ्यालु पनि 22, y को भ्यालु पनि 22 भनेर मैले किबोर्डबाट इन्टर गरेँ है चेक गर्नलाई। इफ x इज नट इक्वल्स टु y भनेर छ, यो ट्रु छ त यो कन्डिसन मैले x को भ्यालु 22, y को भ्यालु 22 हाल्दाखेरि x इज नट इक्वल्स टु y भनेर कन्डिसन छ। मैले x को भ्यालु पनि 22 राखेको छु, y को भ्यालु पनि 22 राखेको छु भने यो कन्डिसन फल्स भयो हो। फल्स हुने बित्तिकै हाम्रो के हुने भयो त, जति पनि इफ ब्लक अफ स्टेटमेन्ट्सहरू छ भित्रको इफ एल्स सबैलाई स्किप गरेर यो जति सिलेक्ट गरेको पार्ट छ सबैलाई स्किप गर्छ। स्किप गरेर चाहिँ हाम्रो यो एल्स भित्र भएको जति पनि ब्लक अफ स्टेटमेन्ट्सहरू हुन्छन्, अब यहाँ त एउटा मात्रै स्टेटमेन्ट छ, जति पनि स्टेटमेन्ट्सहरू हुन्छ त्यो स्टेटमेन्ट्सहरूलाई चाहिँ एक्जिक्युट गर्छ है। अनि यो भनेको चाहिँ फाइनल्ली अब प्रिन्ट अफ इन्ड अफ द प्रोग्राम भनेको चाहिँ इफ भन्दा बाहिरको स्टेटमेन्टहरू हो, यो चाहिँ प्रिन्ट गर्ने नै भयो अभियसली हो। बुझ्यौ हजुर? टुप्पोको इफ वाला भएन भने भित्रको के हुँदैन हो। के रे मैले बुझिनँ तिमीले भनेको। x इज नट इक्वल टु y भनेको छैन हैन त, त्यो भएन भने चाहिँ भित्रको कुनै पनि भएन हो। कुनै पनि भएन, इफ भित्रको कुनै पनि स्टेटमेन्टहरू एक्जिक्युट गरेन, किनभने भित्रको इफ कन्डिसनहरूलाई के अरे ट्रु गराउनको लागि सुरुमा अथवा एक्जिक्युट गराउनको लागि सुरुमा हाम्रो आउटर इफ कन्डिसन चाहिँ ट्रु हुनै पर्छ है। ट्रु भएन भने सिधै भित्रको सबैले स्किप गर्छ अनि इफको एल्समा जान्छ, एल्स कन्डिसनलाई चाहिँ एक्जिक्युट गर्छ है। बुझ्यौ? यस म्याम। यो ट्रु भएन भने चाहिँ यो ब्लक अफ स्टेटमेन्ट इफ भित्रको, हाम्रो त इफ भित्र इफ हो नि त खासमा त हैन। यो कर्लीले यहीँबाट देखाएको छ, यो कर्ली अनि यो कर्ली भनेको त इफ भित्रको कर्ली हो अथवा यो जति पनि ब्लक अफ स्टेटमेन्ट्सहरू छ यति स्टेटमेन्ट्सहरू भनेको त यो दुईटा कर्ली बिचमा भित्र छ भनेको। यो जति पनि स्टेटमेन्ट्सहरू छ यदि यो कन्डिसन फल्स हुन्छ भने सबै स्टेटमेन्टहरूलाई स्किप गर्छ अनि एल्स ब्लक अफ स्टेटमेन्ट्सहरू, एल्समा भएको जति पनि स्टेटमेन्ट्सहरू हुन्छ तिनीहरूलाई चाहिँ एक्जिक्युट गर्छ। यदि ट्रु छ भने अनि बल्ल भित्रको अर्को इफ कन्डिसनलाई चेक गर्छ हो। यो कन्डिसन ट्रु भयो भने यो स्टेटमेन्ट प्रिन्ट गर्छ, यो कन्डिसन फल्स भयो भने यो स्टेटमेन्ट प्रिन्ट गर्छ। तर यो भित्रको दुईटै इफ र एल्स कन्डिसन फल्स हुने अथवा ट्रु हुने जुन कन्डिसन छ यसको लागि चाहिँ सुरुको आउटर इफ कन्डिसन चाहिँ ट्रु हुनै पर्छ है। फल्स भयो भने चाहिँ यो सबै स्टेटमेन्टहरूलाई स्किप गर्छ र सिधै एल्सको स्टेटमेन्टहरूमा जान्छ। बुझेछ? यस म्याम। ओके ल है, अब यति नै हो दुईटा। अब एउटा अर्को तिमीले एउटा ट्राई गर न त, सक्यो भने सक्यो, सकेन भने ठिकै छ। यो त दुईटा नम्बरको लागि मात्र भयो, x को भ्यालु दिएँ y को भ्यालु दिएँ हैन। x र y को भ्यालु दिँदाखेरि चाहिँ भयो, चेक गर्यौँ हामीले कुन इक्वल हो, कुन ग्रेटर हो, कुन स्मलर हो भनेर। अब x y z अथवा abc भनेर तीनटा भ्यालु इन्टर गर्ने, त्यो तीनटा भ्यालुमा चाहिँ कुन चाहिँ इक्वल हो, कुन चाहिँ ग्रेटर हो, कुन चाहिँ के अरे स्मलर हो भनेर चेक गर्नको लागि चाहिँ एउटा प्रोग्राम लेख्नु पर्ने छ। एकचोटि तिमीले ट्राई गर भोलि, अनि त्यसपछि भयो भने ठिकै छ, भएन भने पनि त्यो प्रोग्रामहरू चाहिँ हामीले हेरौँला। यहाँ चाहिँ हामीले दुईटा नम्बरलाई मात्रै चेक गर्यौँ होइन, एउटा नम्बर ग्रेटर छ कि स्मलर छ अथवा इक्वल छ कि छैन भनेर चेक गर्यो। दुईटा नम्बर मात्रै इनपुट दिएर गर्यो भने यहाँ चाहिँ एक्स वाई अनि अर्को जेडको भ्यालु पनि हामीले यहाँ हेरेर गर्छौँ है। त्यो प्रोग्राम पनि हामीले यहाँ हेर्छौँ सो द्याट अलिकति भित्र इफ एल्स भनेर अर्को अझै एउटा दुईटा ब्लक अफ स्टेटमेन्ट्सहरू चाहिँ एड हुन्छ यहाँ। अब एकचोटि ट्राई गर, तिमीले सक्यो भने ठिकै छ, सकेन भने पनि सक्यो भने पनि सकेन भने चाहिँ यो क्वेसन चाहिँ अब भोलि गरौँला है। एकचोटि ट्राई चाहिँ गरिहाल न। अनि यो लेख है, यो
प्रोग्राम। अनि यो प्रोग्रामहरू चाहिँ आज मैले पठाएको उसमा चाहिँ एकचोटि प्र्याक्टिस चाहिँ गर है। लेख चाहिँ यो क्वेसन लेखेको छ नि, क्वेसन भने हजुर टुप्पोको अलिकति माथि गर्छु नि क्वेसनलाई, त्यो टपिक त्यही ल लेख। यहाँ चाहिँ राइट अ प्रोग्राम द्याट एक्सेप्ट इनपुट अफ 2 भेरिएबल भनेर छ। मैले क्वेसन भनेको चाहिँ 3टा भेरिएबल छ, 3 भेरिएबल भनेर हुन्छ हैन। त्यो अब सक्छौ सायद अलि गाह्रो छ यो भन्दा चाहिँ, त्यही पनि ट्राई गरेर भएन भने चाहिँ भोलि हामी गरिहाल्छौँ। बट यो जति पनि आज पढाएको 2टा प्रोग्राम छ, यो प्रोग्रामलाई चाहिँ चेक चाहिँ गर है कम्पाइलरमा राखेर अनि रन गरौ, हुन्छ कि हुँदैन। डिफ्रेन्ट भ्यालुजहरू इन्टर गर, त्यही भ्यालुज अनुसार चाहिँ तिम्रो प्रोग्राम रङ छ कि राइट छ भन्दा पनि अब भ्यालुज अनुसार चाहिँ कन्डिसनहरू हेरेर चाहिँ कन्डिसन ट्रु हुँदाखेरि फल्स हुँदाखेरि कस्तो कस्तो आउटपुटहरू चाहिँ देखिरहेको छ भनेर एकचोटि चेक गर तिमीले है। जो भयो मैम अझै माथि कता हामी इन्टमा छौ, इन्ट एक्स कमा वाइ। हो र। ल लेख है, सक्यो कि भनेर। ल ठिकै छ लेख। अनि यो कर्लीको कुरा चाहिँ है, कर्ली चाहिँ ओपन हुँदाखेरि क्लोज हुनै पर्छ, फेरि यही कर्लीले गर्दाखेरि अनि प्रोग्राम रनै नहुने हुन्छ। यो इफको लागि यो क्लोज भयो है, यो इफको लागि चाहिँ यो क्लोज भयो, यो एल्सको लागि यो क्लोज भयो। ओपन र क्लोज कर्लीहरू चाहिँ चाहियो हो। अनि एल्सको लागि छुट्टै यहाँ तलपट्टि चाहिँ यसको लागि यो क्लोज कता गयो फेरि, ओके यो क्लोज छ। त्यसरी चाहिँ कर्लीहरू चाहिँ ओपन क्लोज गरेर चाहिँ गर्नुपर्छ। मैम त्यो इन्ट एक्स कमा वाइ देखि स्टार्ट गर्ने हो। ल अब कहाँ गयो यत्रो बेरसम्म गरे छैन? यति त तिमीले लेख्नै पर्छ क्या, बुझ्यौ? जुनसुकै प्रोग्राममा पनि तलको चेन्ज हुँदै जान्छ भेरिएबल अनुसार होइन, भेरिएबल अथवा लजिक अनुसार प्रोग्राम अनुसार तलको चाहिँ चेन्ज हुँदै जान्छ। यो माथिको जति पनि हेडर फाइल्सहरू छ, यो 2टा हेडर फाइल्स र अनि इन्ट मेन भनेर छ, यो चाहिँ मेन प्रोग्राम स्टार्ट भयो भनेर हामीलाई अब भनौँ न सिम्पली बुझ्दाखेरि चाहिँ मेन प्रोग्राम चाहिँ यहाँबाट स्टार्ट हुन्छ भनेर सुरु गर्यो कर्लीसम्म, कर्लीबाट स्टार्ट हुने हो।
यो कुरा चाहिँ लेख्नै पर्छ तलकोबाट यहाँबाट चाहिँ मेन प्रोग्राम चाहिँ सुरु हुने हो है कहाँ पुग्यौ अन्सु तिमी म त इन्डेक्स कमाउनु पुगे ल अब यत्रो वर्षमा के गरेर हिँडेको थियौ उत्साहको सक्यो अरूको सक्यो y is greater than x सम्म पुग्यो के त्यसले देखेकै छैन y is greater than x एल्सको हो ल अन्सु तिमी पनि छिटो गर त अनि यहाँनिर चाहिँ गेट सिएच राखेर हाम्रो स्क्रिनै होल्ड हुँदैन अनि कहाँ गयो आउटपुट भन्दै खोज्दै बस्नु पर्दाखेरि है यो चाहिँ राख्नु पर्यो गेट सिएच राख्यो भने चाहिँ हाम्रो एकछिन स्क्रिन चाहिँ होल्ड गरेर बस्छ है अनि डिफ्रेन्ट भ्यालुजहरू इन्टर गर्दै हामीले चेक गर्ने हो भनेपछि यहाँनिर क्लियर स्क्रिन पनि राख सो द्याट हाम्रो एकचोटि आएको कुराहरू चाहिँ एकचोटि स्क्रिनमा देखेको कुराहरू चाहिँ त्यो हट्दै जान्छ है क्लियर स्क्रिन राख्यो भने स्क्रिन क्लियर हुँदै जान्छ एकचोटि आउटपुट देखाउँछ फेरि क्लियर हुँदै जान्छ यसरी चाहिँ राख ओके ल सकायौ छिटो गर छिटो अरूको सक्यो सक्यो अब ओके ल अन्सु भ्यायो होइन नि म्याम छिटो गर छिटो अरूको भयो कि भएन खोइ अरू त कोही बोल्दैन को छ उत्साह शुभेच्छा सृजय भक्त रोशन रिबा प्रथम सौम्य मयुक क्षितिज किचन खुशबु एकीकृत दिया दिवस अनुसार अनुपमा अंशु अमित फेरिस्ता र आयम ओके ल है अब सबैको सक्यो होला अब ल यही हो होइन यो दुईटा प्रोग्रामहरू चाहिँ एकचोटि आज चेक गर है ल भयो सबैको एकचोटि एल्सको तल स्क्रोल गर्नु न ल ल ल छिटो गर म्याम हजुरले जे पढाउनु भएको छ नि त्यसको पढाउनु भएको छ हजुरले बुझिनँ मैले त अहिलेसम्म जे पढाएको छ नि त्यो त कतै पठाएको रिजर्भ गरेर राखेको छ पढ यही यसमै छ यो प्रोग्रामहरू हजुर त्यो त्यही अनलाइन सुरु गरेपछि चाहिँ यही डकुमेन्टमै छ नोटप्याडमै छ अरू चाहिँ कहीँ छैन किन पठाउनलाई एमएस वर्ड त्यो हजुर उसमा छ नि त्यो पावर पोइन्ट फाइल छ नि त्यो पठाइदिने भनेर ए ओके ओके त्यो म्याम यो सिन्ट्याक्सहरुको गेट्सले के गर्छ ह गेट्सले के गर्छ GETCH ले GTCS तिमीले एकचोटि चेक गर तिमीले यो नराखिकन चेक गर राखेर चेक गर गेटसीएच ले गर्ने काम भनेको तिम्रो आउटपुटको स्क्रिनलाई एकछिनसम्म होल्ड गर्छ यदि तिमीले यो राखेन भने चाहिँ तिम्रो आउटपुट त आउँछ बट तिमीले देख्न नै सक्दैनौ के सर आउँछ स्वाट गइहाल्छ के त्यो स्क्रिन बुझ्यौ एकचोटि गेटसीएच हालेर लेखेर हेर आउटपुट नलेखिकन हेर आउटपुट दुईटै हेर्छ एकचोटि थाहा हुन्छ है त्यो भयो हुन्छ म त्यो के भन्छ सिन्ट्याक्सहरु म पठाइदिउँ ल मैम तपाईले त्यो प्रोग्राम पढाएको थियो नि त्यो तर्बसी आकै छैन ह म सेन्डै गरिन गरे त कसलाई पठाएर मैले BBIS 20 हैन तिमीहरुको खै हो थाहा भएन हो त्यही त पठाइराछ सेन्डमै त छ नि मेरो मेरो त आ छैन लिंक पनि पठाएको छु हैन अनि एउटा
सरी जिप फाइल पनि पठाएको छु लिङ्कबाट डाउनलोड गरे पनि हुन्छ जिप फाइल एक्सट्र्याक्ट गरेर त्यसैबाट सेटअप फाइल्सहरू छ त्यही सेटअप फाइल्सबाट चाहिँ इन्स्टल गर्दा पनि हुन्छ कसैको आयो भने मलाई पठाइदेऊ ल है तिम्रो के नम्बर नाम छैन यसमा र खै BBIS20 अरू होइन आउनु पर्यो आउँछ किनभने चाहिँ मैले यसैमा त तिमीलाई त्यो लिङ्क पठाइदिए हो नि त BBIS20 मा होइन त्यसबाट तिमीले जोइन गरे होइन अब त्यही भएर जोइन गरेँ खै यसमा त्यही त त मेरोमा के एकचोटि स्प्याममा गएर बस्या हुन सक्छ एकचोटि हेर त हिजोको त आएको छैन ह हिजोको क्लासको त्यो सेड्युल गरेको त आएको छ म्याम अहिलेको त आएको छैन ए हो र कसैलाई पनि आएन स्प्याममा पनि छैन म्याम अनि म्याम फेरि पढाइछु म स्प्याम हेर ल ल म फेरि पठाइदिन्छु ल है हस् म्याम ओके ल अब यो त जोइन त भइहाल्यो होइन बाइ बाइ टेक केयर बाइ बाइ ओके ल ल हजुर ल हुन्छ ल यति नै गरौँ आजलाई अब म त्यो पठाइदिन्छु एकचोटि तिमीहरूले प्र्याक्टिस गर अनि त्यसपछि भोलि क्लासमा गरौँला अरू चाहिँ है बाई ओके ल बाई बाई